साउनको सोमबार दान स्नान सहित शिवको पूजा गर्नाले पाप नष्ट हुने परिवारका सदस्यको दीर्घायु हुने र सुख शान्ति मिल्ने धार्मिक विश्वास रहिआएको छ साउन महिनाको सोमबार पशुपति मन्दिर लगायत देशका अधिकांश शिवालयहरूमा जल चढ़ाउने र पूजा गर्नेहरूको घुइचो लाग्छ भक्तजनहरू पनि घण्टौं लाइनमा बसेर भए पनि शिवको दर्शन गर्न आउने गर्दछन् पहिलेको भन्दा अहिलेको व्यवस्थापनमा राम्रो भएको भक्तजनहरू बताउँछन् सबैको समस्या एउटै हो कहाँ कहाँदेखिबाट भएको छ घन्टौँ घन्टौँ लाइन बस्नु भएको छ गाह्रो भएको छ अहिले त धेरै सुविधा छ पहिला पहिलाको जस्तो होइन अहिले धेरै छ कति कष्ट दुःख लाग्यो अहिले त्यति छैन अहिले चाहिँ धेरै राम्रो आनन्द लाग्यो सिस्टम चाहिँ एकदमै मिलाउनु भए रहेछ यस्तै सिस्टम सधैँभरि मिलाइदिनु होला यही चाहिँ हाम्रो अनुरोध ज्येष्ठ नागरिक अपाङ्ग व्यक्तिहरूका लागि लाइनमा बस्नु नपर्ने भक्तजनका लागि सामान्य स्वास्थ्य उपचारको पनि व्यवस्था गरिएको छ हामीले चाहिँ आज भोलनटियर गर्दाखेरि चाहिँ जस्तै वृद्धहरू हुनुहुन्छ घर बसेर हेरिराख्नु भएको छ दर्शन गर्न आउने मन छ तर पनि उहाँहरूले चाहिँ लाइन बस्नुपर्छ सक्दैनौँ भनेर बस्नुभएको छ भने चाहिँ प्लिज वृद्ध आमा बुवाहरूलाई चाहिँ हामीले सहज तरिकाले लाइन नबसिकन घर दर्शन गर्नलाई व्यवस्था मिलाएको छ र बच्चाहरू लिएर आउनुभएको छ आमाहरूले भने पनि उहाँहरूलाई पनि लाइन नबसिकन डाइरेक्ट ल्याउने गरेको छ साउनमा बालबालिकादेखि वृद्ध वृद्धसम्मको आमाहरूको लवाईमा एकरूपता देख्न सकिन्छ भगवान शिवको प्रिय महिना साउनमा हरियो पहिलो र रातो त्रिरङ्गले आफ्नै पहिचान बोकेको छ हरियो रंग प्रेम र रा वातावरण रातो रंग सौभाग्य र पहिलो रंग पवित्रताको प्रतीक मानिन्छ त्यसैले श्रावणभरि हिन्दू नारीहरू यी तीन रंगले रंगिएको कपडा गलामा पोते हातभरि चूरा र मेहन्दीले सजिएर भगवान शिवको पूजा अर्चना गर्दछन् परिवर्तित समयसँगै महिला मात्र नभई पुरूषहरू पनि परिवारको सुख समृद्धिको लागि व्रत बस्ने गर्दछन् पुरुषहरू कारण भएन त महिलाको श्रीमतीको अर्को रोचक पक्ष नारीहरूले हातभरि हरियो रातो पहिलो चुरा लगाउँछन् धेरै नारीहरूले हातमा विभिन्न डिजाइनमा मेहेन्दी समेत लगाउने गर्दछन् विवाहित महिलाले साउनमा हरियो चुरा हातमा मेहेन्दी लगाउनाले श्रीमानको आयु बढ्ने र अविवाहित महिलाले लगाए मनले चिताएको पूरा हुने धार्मिक विश्वास रहिआएको छ वृद्ध वृद्धावद्धाआ आमाहरू पनि भजन गाउँदै नाचगान गरी भगवान शिवलाई जल दुध पञ्चामृत बेलपत्र पहेँलो र सेतो फूल धतुरो आदि अर्पण गर्दछन् र पहेँलो वस्त्र धारण गरेका बोलबम तीर्थयात्री खाली खुट्टा पैदल पशुपतिनाथको मन्दिरमा जल चढाउने गर्दछन् साउन महिनाको व्रतमा विवाहित महिलाहरूले दुःख कष्ट रोगबाट छुटकारा पाउन श्रीमान लगायत परिवारको दीर्घायु सुख समृद्धिका लागि व्रत बस्ने र अविवाहित महिलाले परिवारको आशीर्वाद पाइने विश्वासका साथ सक्नेले निरहार नसक्ने र रोगी भएकाले पानी फल जुस खाएर शिवालयहरूमा प्रार्थना गर्दछन्